र उद्योगहरू सञ्चालन गर्दाखेरि स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो सुझाव छ। र शिक्षामा उच्च शिक्षालाई गुणस्तर र खोजमूलक अनुसन्धानमूलक शिक्षामा विकास गरेर अगाडि लानुपर्छ भन्ने मलाई लाग्छ। यो ठेक्कापट्टाको कारणले गर्दा कयौँ बाटोहरू अल्पत्र परेको छ। सार्वजनिक खरिद ऐन चेन्ज गर्नुपर्छ। तर कति बसेर खाए पनि धनी भइरहेछ, कतिपय मान्छेहरू श्रम गरेर पुगिरहेको छैन। त्यस कारण श्रमलाई सम्मान गर्ने व्यवस्था हामीले गर्नुपर्छ। समाजवाद उन्मुख राज्य व्यवस्थाको परिकल्पना गरेको छ। मल उद्योग र बिउ बिजन नेपालमै उत्पादन गर्नुपर्छ, उद्योगहरू खोल्नुपर्छ। आय घटाउने र निर्यात बढाउने व्यवस्था गर्नुपर्छ, उत्पादन बढाउने। हामीले 15-बेडे हस्पिटल 753 पालिकामा बनाउने नीति बनेको छ, यसलाई छिटोभन्दा छिटो क्रियान्वयनमा लानुपर्ने आवश्यकता देख्छु। यो अनलाइन बिजनेसको हिसाबले पनि पुँजी पलायन तीव्र रूपमा भएको छ। 753 पालिकामा देशैभरि बस्ने जनताको घर घरमा बिजुली पुर्याउनु पर्छ। सुशासन र समृद्धिलाई केन्द्रबिन्दुमा राख्ने सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। माननीय श्री जयपुरी घरती, समय 8 मिनट। सम्माननीय सभापति महोदय, विनियोजन विधेयक 2079 सिद्धान्त र प्राथमिकमा छलफल गर्ने क्रममा म पनि आफ्नो सुझावहरू राख्नको लागि उपस्थित भएको छु। पहिलो कुरा, नेपाल कोरोनाले अर्थतन्त्र ठिलो ठिलो पारेको थियो र रुसको र युक्रेनको युद्धले पनि अर्थतन्त्रमा धेरै असर पारेको थियो र अहिले पनि छ। यही क्रममा हाम्रो अर्थमन्त्रीज्यूले यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा आफ्नो प्रतिवेदन पेश गर्नुभएको छ। यसको लागि म अर्थमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अहिले धेरै मान्यज्यूहरूले छलफल गरिसक्नुभयो, हामीले राज्य व्यवस्था परिवर्तन गऱ्यौँ, जनताको जीवनस्तर परिवर्तन गर्ने हाम्रो मूल लक्ष्य बनाएर अगाडि बढ्नुपर्छ। व्यवस्था बदलियो र अवस्था बदल्नको लागि हाम्रो अर्थतन्त्रलाई गम्भीरतापूर्वक लिएर जानुपर्ने आवश्यकता मैले महसुस गरेको छु। र हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिसकेपछि संविधानले भनेको छ, समाजवाद उन्मुख राज्य व्यवस्थाको परिकल्पना गरेको छ। समाजवाद उन्मुख राज्य व्यवस्थामा जानको लागि अर्थतन्त्रलाई हामीले गम्भीरतापूर्वक लिएनौँ भने हाम्रो लक्ष्यमा पुग्न सक्दैनौँ। र यसको आधारमा अर्थमन्त्रीज्यूले विशेष प्राथमिकता दिनुभएको छ आत्मनिर्भर अर्थतन्त्रको विषयमा र समृद्धिमा जानको लागि आत्मनिर्भर अर्थतन्त्र गर्नको लागि कृषि, उद्योग, पर्यटन लगायतको विषयमा विशेष प्राथमिकता दिनुभएको छ। र सार्वजनिक सेवा प्रवाह, रूपान्तरणकारी र ठुलो योजनाहरू निर्माणको विषयमा पनि यहाँ उल्लेख गर्नुभएको छ। र हामीले यी विषयहरूलाई केन्द्रबिन्दुमा राख्दै अझै पनि केही थप विषयहरूमा अगाडि बढ्यो भने हाम्रो अर्थतन्त्र, हाम्रो आर्थिक बजेट नीति योजनाहरू ठिक ढङ्गले आउँछ भन्ने उद्देश्यले म केही सुझावहरू राख्न चाहन्छु। आजको आर्थिक सङ्कट समाधान गर्न र समाजवादको आधार तयार पार्नको लागि मैले मुख्य कुरा के ठान्छु भने सुशासन र समृद्धिलाई केन्द्रबिन्दुमा राख्ने उद्देश्यसहित राज्यले आफ्नो सिस्टमलाई, संरचना परिचालन गर्ने सिस्टमलाई विशेष ढङ्गले केन्द्रित गर्नुपर्छ र मात्रै हामी यी आधारहरू तयार गरेर अगाडि बढ्न सक्छौँ भन्ने मैले राख्न चाहन्छु। र पहिलो कुरा, कृषि र उद्योगको विषयमा प्राथमिकता दिएको छ, यसलाई हामीले ठिक ढङ्गले प्रयोग गर्दै अगाडि बढ्न सकेनौँ भने फेरि पनि हामी नयाँ ढङ्गले अगाडि बढ्ने दिशामा अवरोधहरू पैदा हुन सक्छ। यसमा मैले नेपालमा कृषिलाई विशेष जोड दिनको लागि नेपालमा पहिलो कुरा मल उद्योग र बिउ बिजन नेपालमै उत्पादन गर्नुपर्छ, उद्योगहरू खोल्नुपर्छ। दोस्रो कुरा, उत्पादन बढाउने र बजार व्यवस्थापन हामीले ठिक ढङ्गले गर्नुपर्ने हुन्छ, किनकि बजार व्यवस्थापन नगर्दाखेरि कृषकहरूले उत्पादन गरेको सामानहरू ठिक ढङ्गले बिक्री वितरण भइराखेको छैन।
र उद्योगहरू सञ्चालन गर्दाखेरि स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो सुझाव छ र यसमा उद्योग कृषिलाई प्राथमिकता दिएर अगाडि बढ्ने बेला मजदुर किसानहरूले पनि केन्द्रबिन्दुमा राखेर हाम्रो सिद्धान्त र प्राथमिकतालाई केन्द्रित गरेर जानुपर्छ भन्ने मलाई लाग्छ अर्को विशेष गरी व्यापार घाटाको विषयमा यहाँ कुरा उठिराखेको छ स्वदेशी उत्पादन उत्पादित सामानहरू प्रयोग गर्ने हामीले मानसिकताको विकास गर्नुपर्छ आयात घटाउने र निर्यात बढाउने व्यवस्था गर्नुपर्छ उत्पादन बढाउने र अति आवश्यक चिज मात्रै बाहिरबाट खरिद गर्ने यस्तो गर्यो भने हामी व्यापारबाट केही कम गर्न सक्छौँ र पुँजी पलायन पछिल्लो चरणमा तीव्र रूपमा भइरहेछ शैक्षिक हिसाबले यो अनलाइन बिजनेसको हिसाबले पनि पुँजी पलायन तीव्र रूपमा भएको छ यसलाई रोक्नुपर्ने आवश्यकता देख्छु मैले र शिक्षाको क्षेत्रमा पनि हामीले विशेष ढङ्गले नेपालमै शिक्षाको व्यवस्था गर्न सक्यौँ शिक्षालाई नयाँ ढङ्गले अगाडि बढाउन सक्यौँ भने पुँजीहरू रोकिन सक्छ भन्ने मैले राख्न चाहन्छु र शिक्षा र स्वास्थ्यको विषयमा सिद्धान्त र प्राथमिकता अलिक कम भयो कि भन्ने मलाई महसुस भएको छ शिक्षा र स्वास्थ्यलाई हामीले विशेष ढङ्गले राज्यले आफ्नो दायित्वभित्र लिनुपर्ने हुन्छ र हामीले आधारभूत शिक्षा जो प्लस टूभन्दा तल अहिले पनि निःशुल्क भनेका छौँ त्यसको पूर्वाधार त्यसको जनशक्ति र सबै कुरा पुगेको छैन यसलाई चाहिँ निःशुल्क र गुणस्तर बनाउनेमा हामी जोड दिनुपर्छ र शिक्षामा उच्च शिक्षालाई गुणस्तर र खोजमूलक अनुसन्धानमूलक शिक्षामा विकास गरेर अगाडि लानुपर्छ भन्ने मलाई लाग्छ र भौतिक पूर्वाधार शिक्षामा अहिले भौतिक पूर्वाधारहरू छैन जनशक्तिको अभाव छ यतातिर पनि शिक्षालाई हामीले लग्यौँ भने जनतालाई हामीले ठिक ढङ्गले सेवा पुर्याउन सक्छौँ भन्ने लाग्छ स्वास्थ्यको विषयमा मलाई लाग्छ हामीले सातवटा प्रदेशमा काठमाडौँको वीर हस्पिटल टिचिङ जस्ता हस्पिटलहरू जोड निर्माण गर्न जरुरी छ जसले जनतालाई आफ्नो आफ्नो क्षेत्रमा उपचार गरेर अगाडि बढाउन सजिलो होस् दोस्रो कुरा हामीले 15 बेडे हस्पिटल 753 पालिकामा बनाउने नीति बनेको छ यसलाई छिटोभन्दा छिटो क्रियान्वयनमा लानुपर्ने आवश्यकता देख्छु अन्यथा हामीले जनतालाई सहज उपचारको पहुँच पुर्याउन सक्दैनौँ र एकजना महिलाले पाठेघर अपरेसन गर्ने बेला 8 लाख रुपियाँ तिरेर अपरेसन गरेको हामीले देख्छौँ र जनताको जीवनस्तर त्यो स्तरमा छैन त्यस कारण शिक्षा स्वास्थ्यलाई विशेष प्राथमिकता दिनुपर्छ भन्ने म राख्न चाहन्छु र ऊर्जाको विषयमा ऊर्जामा मैले के भन्न चाहन्छु भने पहिलो सिद्धान्त र प्राथमिकतामा राख्नुपर्ने 753 पालिकामा देशैभरि बस्ने जनताको घर घरमा बिजुली पुर्याउनुपर्छ दोस्रो नेपाली आफैले उत्पादन गर्ने र विद्युतीकरण गर्ने कृषि यातायात उद्योग लगायतमा विद्युतीकरण गर्ने विषयलाई विशेष प्राथमिकतामा राख्नुपर्छ भन्ने मेरो सुझाव छ पूर्वाधार निर्माणमा हामीले यो सार्वजनिक खरिद ऐनलाई चेन्ज गर्नुपर्छ हाम्रो बाटोदेखि लिएर भवन निर्माण सबै क्षेत्रमा यो ठेक्कापट्टाको कारणले गर्दा कैयौँ बाटोहरू अलपत्र परेको छ सार्वजनिक खरिद ऐन चेन्ज गर्नुपर्छ र यो चाहिँ हामी प्राथमिकतामा राख्नुपर्छ भन्ने मलाई लाग्छ अर्को हामीले बजेटको हामीले अगाडि बढाउँदै गर्दाखेरि श्रमको मूल्यलाई हामीले ठिक ढङ्गले अहिलेसम्म मूल्याङ्कन गर्न सकेका छैनौँ नेपालमा उत्पादन बढाउने कृषि उद्योग लगायत सबै क्षेत्रमा हामीले उत्पादन बढाउने नयाँ ढङ्गले अगाडि बढाउने र नेपाललाई समृद्धि बनाउने भने श्रममा प्रेरित गर्ने योजनाहरू हामीले बनाउनु पर्ने हुन्छ नेपालमा धेरै जस्तो मान्छेहरू बसेर खानेछ तर कति बसेर खाए पनि धनी भइरहेछ कतिपय मान्छेहरू श्रम गरेर पुगिरहेको छैन त्यस कारण श्रमलाई सम्मान गर्ने व्यवस्था हामीले गर्नुपर्छ अर्को महामारी र महाविपत्तिको विषयमा पनि प्राथमिकता आधारमा राख्नुपर्छ किनकि हामीले भूकम्प त्यसपछि यो कोरोना भोगिसक्यौँ त्यस्तो तेस्रो कुरा देशको युवा शक्तिलाई हामीले श्रमसँग जोड्न जरुरी छ किनकि श्रमसँग नजोड्दाखेरि हामीले आत्मनिर्भर अर्थतन्त्रको विकास पनि गर्न सक्दैनौँ र वैदेशिक रोजगारमा जाने युवाहरूलाई नेपालमा हामीले जोड्न सक्दैनौँ र विकासको गतिलाई अगाडि बढाउन सक्दैनौँ यही कुराहरू म राख्दै नीति तथा कार्यक्रम र बजेटमा यिनै कुराहरूलाई केन्द्रबिन्दु राख्दै आओस् भन्ने म चाहन्छु धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज चौरासको गाउँमा रमाइलो ठाउँमा चारकुने चौतारी
कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार संकलनदेखि सम्प्रसारसम्म हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।